सागर थापालाई कारवाही चाहिँ हुनुपर्छ चाहे त्यो ठाउँमा मै होस् नरनाथ गौतम वैशाखी समाजसेवी त्यही ठाउँमा बनि मलाई क्रब्जा बनाउनु पर्छ कारवाही हुनुपर्छ म भोग्न तयार छु भने सागर थापाले पनि भोग्नु पर्छ हेर्नु mm. लेखेको हे कुरा मेटिँदैन हेर्नुहोस् नरनाथ गौतम पनि बैसाखी टेक्दैन थियो तर लेखेको कुरा हो जे हुनु भयो भने आज म पैसाखी टेकेर हिँडेछु भने मैले ढुङ्गाले खपरमा हान्न हुने कुरा होइन हुने थियो भयो जे हुनु सागर थापालाई जे भयो त्यो भयो उहाँले गल्ती गर्नुभयो नि त धेरै कुराहरू गल्ती गर्नुभयो म सांसद हो म फलानी क्षेत्रबाट जितेको सांसद हो जनप्रतिनिधि हो भनेर दिनदुखी पीडितहरूसँग चाहिँ म केन्द्रको लाल सलाम हो जनमुक्ति सेनाको चाहिँ कमान्डर हो म पहिला लाल सलाम सेना हो नि त म अब आउनै चाहन्छु पहिला लाल अहिले सलाम गर्नुभएको पहिला लाल हुनुहुन्थ्यो श्रीपाती जुङ्गा सहितको लाल हो भनेको चाहन्छु भ्रष्टाचारीहरू त्यस्ता बलात्कारीहरू जबसम्म ठेगा लाग्दैन तबसम्म सिरिपात जुगा यहाँसम्म ल्याउँछु म ल्याउँछु लाल अहिले सलाम हो अब तपाईँ पनि एक किसिमको चाहिँ एक किसिमको तपाईँ छोटो जुङ्गामा चाहिँ आइरहनु भएको अवस्था छ यो छोटा जुङ्गाले चाहिँ केही बोलिरहेको अवस्था पनि हामीले चाहिँ एउटा चाहिँ तपाईँको त्यो जुङ्गाको भाषा पनि बुझिरहेको अवस्था थियो अहिले पछिल्लो चरणमा भने अब जसरी सागर थापाजी अहिले यो पछिल्लो विवादमा हरि उदासी र प्रतमेजीको विवादमा नबोलिदिएको भए उहाँलाई उहाँले केही मिडियालाई चाहिँ तारो नबनाइदिएको भए उहाँ हिरासत जानु पर्दैन भन्ने कुरो अनलाग्छ तपाईँ के भन्नुहुन्छ त्यो त पर्दैन थियो होला जस्तो लाउँछ यहाँ अहिले के भयो भन्दाखेरि घर मेरो झापा नाम मेरो सागर थापा होइन अब कप अहिले मुखैभरि पापै पापा भने जस्तो यहाँ चाहिँ यहाँ पानी परिरहेको अवस्था हिँड्नुपर्ने आधा जस्तो यहाँ चाहिँ हामी इन्टरभ्यू गर्दा गर्दा यहाँ पानी परिरहेको अवस्था भएको हुनाले चाहिँ यसरी यहाँ अहिले यहाँ भाग्नु परेको स्थिति छ ल यहाँ चाहिँ एकछिन ल के भनिन्छ तपाईँ सफा थापाको विषयमा अब सागर थापाजीलाई नेपाल प्रहरीले कब्जा बनाएको दिनु अवस्था छ अब उहाँलाई कुन तरिकाले कारवाही हुन्छ जनताहरू त्यसमा चाहिँ एकदम फलो भएको छ र पीडित दिनदुखी पीडितहरूले चाहिँ न्याय पाउनुपर्छ कुरा त्यही छ आवाज त्यही छ पीडितले न्याय पाउनु पर्यो सार थापा थापाजीले गरेका गल्तीलाई चाहिँ त्यसलाई सार थापाजीले रिलाइज गर्नुपर्दछ भन्ने म त्यही सन्देश दिन चाहन्छु भनेपछि सागर थापाजी हो जसरी चाहिँ अरूको विषयमा नबोलिदिएको भए भए अहिले चाहिँ उहाँ हिरासतमा पर्नु हुन्थेन होइन ढिलो चाहनु पर्थे है कहाँ हुन्छ कहाँ छोड्छ र अहिले त गयो चाहिँ निवेदन आधारमा ढिलो चाँडो उहाँ करब्जा हुन्थ्यो भने थप यसले चाहिँ के सन्देश दियो भने थप उदागरण दियो थप एउटा चाहिँ समाउने हौसला दियो क्या बढी जुन भाइरल हुन्छ नि व्यक्तिहरू हो त्यो बढी भाइरल भएको बेला त्यही बेला मौका हो त्यही बेला मौका क्रप कब्जा बनाए यति त्यति बेला उदासी बारे नबोलेमा तिन महिना ढिलो पक्रिन्थ्यो होला नि तर पक्रिन्थ्यो नि त अनि यसले चाहिँ थप राम्रो गर क्या म सलाम भन्न चाहन्छु आदरणीय पत्रकार महोदय र आदरणीय नेपाल प्रहरीहरूलाई सलाम भन्न चाहन्छु यसै गरी यस्ता चाहिँ नचाहिने कुराहरू बोल्ने म यो सांसद भन्नेहरूलाई चाहिँ सरकारले नियन्त्रण गरेर कारवाही गर्नुपर्छ नमस्कार आदरणीय दर्शक पनि यहाँले फ्रेममा देखिसक्नुभयो दुईजना वक्ता पछिल्लो चरणमा सोसाइटीको विषयमा कम्युनिटीको सब्जेक्टहरूमा बोल्दै आउनुभएका एकजना हुनुहुन्छ पूर्व लडाकु नरनाथ गौतम भने अर्का नेपाली चाली भनेर चिनेका पछिल्लो चरणमा र उहाँले अहिले सोसाइटीको विषयमा पनि विश्लेषण गर्दै आउनु भइरहेको छ र उहाँ हुनुहुन्छ का, तिला कार्की यहाँहरू दुबईलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ हजुर सम्पूर्ण पत्रकार महोदय नमस्कार र खबर टिभीलाई पनि धेरै धेरै धन्यवाद दे थ्याङ्क यू सो मच खबर टिभीलाई धेरै धेरै धन्यवाद अहिले हामी आज फेरि सिधा कुरा गर्छौँ नरनादितजी र चाहिँ तिलकजी अहिले सागर थापाजी पनि हिरासतमा हुनुहुन्छ अहिले हरि उदासीजी पनि हिरासतमा हुनुहुन्छ अहिले हिरासतमा भन्नुको अर्थ हरि उदासी अहिले उहाँलाई क्वारेन्टाइनमा भनेर चाहिँ पठाइएको छ हस्पिटल भनेर भनिरहेको छ र उहाँलाई कोरोना लागेको भनेर भनिरहेको छ तर पनि उहाँलाई चाहिँ हरि उदासीको रिपोर्ट चाहिँ प्रहरीले दिएको छैन भन्ने कुराहरू पछिल्लो चाहिँ अहिले अपडेटमा हामीले चाहिँ सुन्नमा आएका छौँ अब अहिले हामी कुरा गर्नेछौँ जसरी अहिले सागर थापाको विषयमा चाहिँ जुन चर्चा परिचर्चा भइरहेको छ जुन सागर थापा अहिले हिरासतमा हुनुहुन्छ सागर थापा कसरी हिरासतमा हुनुहुन्छ भनेर अहिले अनालाइसिस गरिरहेको छ अनालाइसिस्टहरूले जसरी सागर थापाको पहिलेको विषयहरू थियो त्यो एक किसिमले शान्त भइसकेको अवस्थामा अहिले उहाँले जुन चाहिँ हरि उदासीजीको विषयमा बोलेको हुनाले र एउटा चाहिँ ब्याकडोरमा बसेर अथवा बिहाइन्ड द सिन बसेर उहाँले केही भूमिका खेल्नु भएको कारणले चाहिँ र फेरि उहाँले चाहिँ कुनै मिडियामा होइन एउटा सागर थापाले अरूप्रति प्रहार गरेको हुनाले चाहिँ सागर थापा यो कारणले हिरासतमा जानुभयो भनेर भनिरहेको अवस्थामा छ के सागर थापा यसरी हरि उदासी र प्रतिमाजीको जुन चाहिँ विषयमा यसरी एउटा त्यो आगोको ज्वालामा चाहिँ होइन लपेट्नुमा सागरजी यो जसरी हरि उदासी र प्रतिमाजीको विषयमा नबोलिदिएको भए भए होइन उहाँ आफ्नो मानो खानु आफ्नो बाटो हिँडेको भए भए उहाँ अहिले हिरासतमा हुनुहुन्थेन भनेर पनि भनिरहेको अवस्थामा तपाईँको चाहिँ ठ्याक्क विश्लेषण के छ होइन प्रश्न एकदम गम्भीर प्रश्न सुन्नुभयो होइन मलाई के लाग्छ नि हरि उदासीकै कारणमा उहाँकै विषयमा बोल्दाखेरि चाहिँ त्यो जेलमा गएको होइन प्रश्न रूपमा यो पीडितहरूका ए आ, हार गुहार उहाँकै तथ्य उसबाटै प्रमाणितबाटै उहाँ हिरा उसमा जानुभएको अहिले जुन प्रहरीको प्रहरीले नियन्त्रण गर्नुभयो उहाँले राख्नु भएको छ अहिले उदासीको काण्डमा उहाँलाई त्यो हामीले गर्नु मिल्दैन गरन होइन मान्छेको भनाइ तर्क विचार राख्छन् त्यो आफ्नो ठाउँमा छ तर पाउनु पनि पर्छ तर एउटा मान्छेको सोचाइ त्यो हो उदासीको बारेमा बोले कहाँको भन्छ त्यो होइन उहाँलाई चाहिँ सागरजीलाई केही मिडियाकर्मीले उचालेर बोल्न लगाएको भनेर भन्ने कुराहरू पनि आइरहेको होइन होइन त्यो पत्रकार भयो मिडियाहरूले तपाईँलाई जबरजस्ती कसैले पनि बोल्नको लागि त्यसरी दिँदैनन् उहाँ अब विचार राख्नलाई पाउँछन् त्यो चाहिँ एउटा उहाँ आफ्नो तरिकाले बोल्नु भएको होइन त्यो हामीले त्यतिर जानु मिल्दैन र मिडियाहरूलाई पनि आरोप लगाउन मिल्दैन सबैले बोल्न पायो नि मेरै दाजुभाइले बोल्न पाउँछन् बाबुआमाले बोल्न पाउँछन् होइन प्रधानमन्त्री लगायत राष्ट्रपतिले बोल्न पाउने हक अधिकार छ त्यो स्वतन्त्र तरिकाले उहाँले आफ्नो विचार राख्दै गर्दाखेरि उहाँलाई पुरानो जुन बा पीडितहरूले बारम्बार गरेर निवेदन हाले अनुसार ढिलो सुस्त हुन्छ प्रहरीमा तपाईँको यो फाइलका चाङ टन्ने हुन्छन् अब क्रमश गर्दा उहाँको पालो आयो ए पालो त आयो त सागर थापाको ढिलो चाँडो त आयो उहाँ पालो आयो क्रब्जा बनाइयो अहिले राखिएको छ अब कानुनभित्र अब कानुनले कुन तरिकाले लाँदैछ नौवटा सिङ कानुन हुन्छ है नौ सिङ्गेमा कुन कानुनमा चाहिँ उहाँलाई अब कुन तरिकाले राखेको छ ठिक छ अब उहाँ अब कस्तो खालको चाहिँ भूमिका गर्छ नै यो कानुनले होइन म त्यो कानुनभित्रको परेन कुनै कानुनसँग क्रिका सङ्घ हवल्लाहरू पनि परेन त्यस कारणले गर्दाखेरि मेरो भनाइ के छ भने पीडितहरूले न्याय पाउनुपर्छ पीडितहरू जुन तपाईँको जाँच पीडितहरू हुनुभएको छ पीडितको आवाज जुन, जुन माइती मनाउनु उफ्रियो उग्र भयो देशैव्यापी तपाईँको चाहिँ उहाँको चाहिँ बुलन्द आवाज जुन पीडितहरूको छ त्यो आवाजलाई चाहिँ नेपाल सरकारले एकदम ध्यान दिएर दिमागमा ध्यान दिएर ती पीडितहरूका चाहिँ त्यो आवाजलाई चाहिँ कुनै पनि हालतमा दबाउन मिल्दैन जो आवाज बुलंद आवाज छ त्यही तरिकाले त्यो चाहिँ न्याय पाउनुपर्छ भने हाम्रो धारणा हो सबैको धारणा त्यही छ देशैभरिको आवाज त्यही छ भने सागर थापालाई कारबाही चाहिँ हुनुपर्छ चाहे त्यो ठम्मा मै होस् नरनाथ गौतम वैशाखी समाजसेवी त्यही ठाउँमा पनि मलाई क्रब्जा बनाउनु पर्छ कारवाही हुनुपर्छ म भोग्न तयार छु भने सागर थापाजीले पनि भोग्नु पर्छ हेर्नु लेखेको कुरा मेटिँदैन हेर्नुहोस् नरनाथ गौतम पनि पैसा टेक्दैन थियो तर लेखेको कुरा हो जे हुनु भयो भने आज म पैसा टेकेर हिँडेछु भने मैले ढुङ्गाले खपरमा हान्न हुने कुरा होइन हुने थियो भयो जे हुनु सागर थापालाई जे भयो त्यो भयो उहाँले गल्ती गर्नुभयो नि धेरै कुराहरू गल्ती गर्नु भयो म सांसद हो म फलानी क्षेत्रबाट जितेको सांसद हो जनप्रतिनिधि हो भनेर दिनदुखी पीडितहरूसँग चाहिँ लेनदेनको कारोबार उहाँहरूको कुरा त्यो म भन्न चाहदिनँ जुन जसरी उहाँले लिनुभएको थियो त्यही तरिकाले उहाँले फर्काउनु सक्नु भएन होइन ठग्नुभयो दुनियाँ जिमाना गर्नुभयो हिन्दू महासङ्घको चाहिँ अवक्ष पनि भन्नुभयो सारा हिन्दूवादीहरूलाई चाहिँ एउटा त्यो अप्ठ्यारा पार्नु भयो नि त उहाँले सारा स्वतन्त्र जिल्लाको चाहिँ हिन्दूवादी एउटा हिन्दू परा पुरानो संस्कृति रीतिरिवाजलाई चाहिँ उहाँले प्रहार गर्नुभयो म अप्प के अरे हिन्दू महासङ्घको अध्यक्ष हो तपाईँहरू थाहा छ मलाई चिन्नुहुन्छ भनेर उहाँले त्यस्तो पनि बर विचारा एउटा दखल पर्ने जुन काम गर्नुभयो होइन एउटा तपाईँको चाहिँ एउटा धर्म कर्ममा लागेका बर विचारा ती गुरु मा महाराजहरू जुन दाजुभाइ दिदीबहिनीहरू एउटा होइन संस्कृतिमाथि धक्का गरेर म हिन्दू महासङ्घ अध्यक्ष भनेर उहाँले जुन प्रचार गर्नुभयो ठिक छ तर दखल परो <laughs> सबै हिन्दूवादीहरूलाई कति समस्या पऱ्यो यस्ता नकरी हिन्दूवादीहरूलाई चाहिँ म भन्न चाहन्छु हिन्दू महासङ्घले चाहिँ यिनलाई चाहिँ करप झ्याप बनाएर कारवाही गर्नुपर्दछ हेर्नु पर्यो कहाँ कहाँ हिन्दू हिन्दू महासङ्घमा दर्ता ठिक छैन उहाँको ए हो कि होइन त्यो समृद्धिभित्र छ कि छैन सागर थापा त्यो पनि सत्य तथ्या छानबिन गरेर उहाँलाई थप कारवाही चाहिँ गर्नुपर्दछ भने यी झुटा झाटा प्रचार गरेर हिन्दू महासङ्घले पत्याउँदैन हिन्दू महासङ्घ यसमा मोहनधार भएर बस्न मिल्दैन म भन्न चाहन्छु पशुपति भगवान् विभिन्न भगवान्का चाहिँ विभिन्न सङ्घ संस्था हुन्छन् सबै चाहिँ सत्तर जिल्लामा होला नि त हिन्दू महासङ्घका सङ्घहरू होलान् उहाँहरूले चाहिँ यो सागर थापा के हो हिन्दू महासङ्घभित्र छ कि छैनन् सदस्य हो कि होइनन् सदस्यभित्र एउटा जनप्रतिनिधि हो कि होइनन् भन्ने यस्ता तथा सबै ल्याएर किलाएर चाहिँ यति होइन रहेछ भने थप कारवाही गर्नुपर्दछ हिन्दू महासङ्घले यस्तो एक्सन गर्नुपर्छ हिन्दू महासङ्घ हिन्दूमा त हाम्रा दाजुभाइ हुनुहुन्छ दिदीबहिनीहरू हुन्छ होइन सबैले एक्सन लिएर उहाँलाई कारवाही गर्नुपर्छ थप है थप कार्यवाही चाहिँ हुनुपर्छ त्यसै छोड्न मिल्दैन भोलि म झन् ठुलो हिन्दू महासङ्घ भनेर फेरि हिन्दू महासङ्घ फेरि प्रचार गरेर दुनियाँलाई ठग्ने वातावरण हुनसक्छ होइन उहाँलाई म मात्रै भन्दिनँ म त्यस्ता नक्कली हिन्दू त्यस्ता छन् भने यिनलाई पनि करब्जा बनाएर ठेगा लाउनुपर्छ होइन प्रचार गर्ने हिन्दूवादी हिन्दू महासङ्घ भन्ने काम चाहिँ यो ठग्ने काम त हिन्दूवादीले कहिले गर्दैन हिन्दूवादी जो सत्यको पक्षमा हिन्दू हो हिन्दू धर्म संस्कृति बचाएर तपाईँसँग आउन चाहन्छु फेरि त्यसरी हिँड्ने हो नि त ठग्न पाइन्छ ठग्न पाइँदैन पीडितहरू आज तपाईँ रु रुँदै माइती मण्डलमा त्यत्रो आन्दोलन गर गरेको गरे जुन अवस्था छ भने यो यस्तालाई चाहिँ गतिविधिलाई रोक्नुपर्छ र नयाँ ढङ्गबाट हिँड्नुपर्छ नयाँ सिराबाट हिँड्नुपर्छ देश बनाउने मान्छेले यी नचाइना फकरलाल थाङ्ने कुराहरू गरेर जनतालाई भ्रम बनाउनु पाइनँ नरनाथ गर्नुको आवाज यो देशको आवाज हो यो क्रान्तिकारी आवाज हो लालसलाम आवाज हो त्यसकारण हामी जस्ता कयम जनआन्दोलन घाइते सहिद परिवारहरू लासलाम हो जनमुक्ति सेनाको चाहिँ कमान्डर हो म पहिला लाल सलाम सेना हो नि त म अब गर्नु चाहन्छु भ्रष्टाचारीहरू यस्ता बलात्कारीहरू जबसम्म ठेगा लाग्दैन तबसम्म श्रीपाती जुगा यहाँसम्म ल्याउँछु म कञ्चरीसम्म ल्याउँछु लाल अहिले सलाम हो <laughs> अब तपाईँ पनि एक किसिमको चाहिँ <laughs> एक किसिमको तपाईँ छोटो जुङ्गामा चाहिँ आइरहनु भएको अवस्था छ यो छोटा जुङ्गाले चाहिँ केही बोलिरहेको अवस्था पनि हामीले चाहिँ एउटा चाहिँ तपाईँको त्यो जुङ्गाको भाषा पनि बुझिरहेको अवस्था थियो अहिले पछिल्लो चरणमा भने अब जसरी सागर थापाजी अहिले यो पछिल्लो विवादमा हरि उदासी र प्रतमेजीको विवादमा नबोलिदिएको भए उहाँलाई उहाँले केही मिडियालाई चाहिँ तारो नबनाइदिएको भए उहाँ हिरासत जानु पर्दैन भन्ने कुरा अनरा चाहिँ तपाईँ के भन्नुहुन्छ त्यो त पर्दैन थियो होला जस्तो लाउँछ यहाँ अहिले के भयो भन्दाखेरि घर मेरो झापा नाम मेरो सागर थापा होइन अब कप्प अहिले मुखैभरि पापै पापा भने जस्तो होइन किनभने तपाईँको हरेक काम गर्दाखेरि सोचेर सानो भाग खाने कि ठुलो भाग खाने कि अब सबैतिरबाट मै राम्रो हुन्छु मै हेनसम हुन्छु मै गतिलो हुन्छु अरूलाई मर्गामा पार्छु भन्दाखेरि उहाँ एउटा त्योमा पर्नुभयो र जहाँसम्म उहाँले जाल झेल ठेलठाल फेलफाल त गरेको स्थिति छ किनभने तपाईँको एउटा हिन्दू महासङ्घको अध्यक्ष हुँ पनि भन्ने एउटा पदमा भइसकेपछि एउटा संस्कारमा गइसकेपछि हुनपर्ने के हो नियम नीति के हो शिक्षाको कुरा के हो त्यहाँ सिक्न पर्ने कुरा के हो तपाईँको टिचरै ठिक भएन विद्यार्थीले के सिक्छन् होइन त्यो भएको भएर पनि मलाई के लाग्छ भन्दाखेरि जसरी सागर थापाजी यो अर्को विषयमा नबोलिदिएको भएमा अथवा उहाँलाई चाहिँ भा, केही मिडियाकर्मीले उचालेर चाहिँ बोल्न नलाए नलगाइदिएको भएमा भएको भए भए सागर थापाजी अहिले हिरासतमा जाँदा अब अलिक पछि त पढ्थ्यो होला किनभने उहाँको केसहरू पेन्टिङमा थिएन आधा दसैँ भने अहिले हामी यो इन्टरभ्यू गर्दा गर्दा पानी परिरहेको अवस्था भएकोले अलिक हिँड्नु यहाँ चाहिँ यहाँ पानी परिरहेको अवस्था हिँड्नुपर्ने आधा डे दसौँ यहाँ चाहिँ हामी इन्टरभ्यू गर्दा गर्दा यहाँ पानी परिरहेको अवस्था भएको हुनाले चाहिँ यसरी यहाँ अहिले यहाँ भाग्नु परिरहेको स्थिति छ ल यहाँ चाहिँ एकछिन ल था था के भनिदिन्छ प्रष्ट रूपमा अब सार थापाजीलाई नेपाल प्रहरीले कब्जा बनाएको जुन अवस्था छ अब उहाँलाई कुन तरिकाले कारवाही हुन्छ जनताहरू त्यसमा एक चाहिँ एकदम फलो गर्नु भएको छ र पीडित दिनदुखी पीडितहरूले चाहिँ न्याय पाउनुपर्छ कुरा त्यही छ आवाज त्यही छ पीडितले न्याय पाउनु पर्यो सार थापा थापाजीले गरेका गल्तीलाई चाहिँ त्यसलाई सार थापाजीले रिलाइज गर्नुपर्दछ भन्ने म त्यही सन्देश दिन चाहन्छु भनेपछि सागर थापाजी हो जसरी चाहिँ अरूको विषयमा नबोलिदिएको भए भए अहिले चाहिँ उहाँ हिरासतमा पर्नु हुन्थेन होइन ढिलो चाँडो पर्थे कहाँ हुन्छ कहाँ छोड्छ र पीडितको किनभने अहिले त उहाँले और... निवेदन आधारमा ढिलो चाँडो उहाँ क्रब्जा हुने थियो भने थप यसले चाहिँ के सन्देश दियो भने थप उदागर दियो थप एउटा चाहिँ समाउने हौसला दियो क्या बढी जुन भाइरल हुन्छ नि व्यक्तिहरू हो त्यो बढी भाइरल भएको बेला त्यही बेला मौका हो त्यही बेला मौका पाएर क्रब्जा बनाए यति त्यति बेला उदासीबारे नबोलेवाला तिन मिनट ढिलो पक्रिन्थ्यो होला नि तर पक्रिन्थे नि तर यसले चाहिँ थप राम्रो गर क्या म सलाम भन्न चाहन्छु आदरणीय पत्रकार महोदय र आदरणीय नेपाल प्रहरीलाई सलाम भन्न चाहन्छु यसरी यस्ता चाहिँ नचाहिने कुराहरू बोल्ने म यो सांसद भन्नेहरूलाई चाहिँ सरकारले नियन्त्रण गरेर कार्वाही गर्नुपर्छ त्यस्तो त्यो त्यो उतातिर म जान्न म प्रष्ट बोल्न पाउनुपर्छ उहाँले फेरि जेलबाट निस्केर पनि उहाँले आ, दे, देश विकास र जनता दिनदुखी पीडितको आवाज पर्छ बोल्नलाई पर हामीले छेक्न मिल्दैन तर गल्ती उहाँको धेरै रहेछ अब कारणले उहाँले गो, गल्ती गरेकोलाई चाहिँ त्यो उहाँको आधारमा पक्रियो हो नि त उहाँले गरेका आधारमा पक्रिएको हो खास अरू केसमा बोलेर त्यो उहाँलाई पक्रियो होइन तर थप चाहिँ एउटा के छ भन्दाखेरि थप राम्रो भयो क्या त्यही भन्न चाहन्छु भनेपछि अब तपाईँलाई के लाग्छ के अरे सागर थापा कहिले हिरासतबाट मुक्त होला त्यो म भन्न चाहदिन म भन्दिनँ मेरो हातमा छैन कानुन यो राज्यको हातमा छ कानुन संविधानमा सङ्घीय लोकतन्त्र प्रणालीको कानुन हो अब जो गर्छ कानुनले गर्छ अब ननाथजी हजुर अब ननाथ गौतमजी अहिले चाहिँ कसरी भने यो भिडियो हेरेर जसरी चाहिँ अहिले चाहिँ हुन्छ नि कालमा जसरी चाहिँ मान्छे बोल्नै नपाइने स्थिति त्यसपछि मिडियाकर्मीले पनि कसैको चाहिँ भोइसलाई रेज गर्नै नपाउने स्थिति अब भइरहेको अवस्था पनि भने भनिरहेको छ जसरी चाहिँ भिडियोहरू खिचेको भरमा चाहिँ रिपोर्ट गर्ने अनि प्रहरीलाई देखाउँदै यो यो यसो भनेर भन्ने गर्दाखेरि चाहिँ अहिले चाहिँ के लोकतन्त्रको चाहिँ यो उपहास भएको जस्तो लाग्छ लाग्दैन तपाईँलाई त्यस्तो कुनै पनि मायाकलाले तपाईँको अहिले सङ्घीय लोकतन्त्र यो अधिकारलाई बोल्न बोल्नको लागि चाहिँ कसैले छेक्न पाउँदैन बोल्नुपर्छ बाचुञले बोल्नुपर्छ तर सत्य पक्षमा न्यायको पक्षमा दिनदुखी पीडित जनताको पक्षमा देश विकासको पक्षमा ठिङ्ग उभिएर बोल्नुपर्छ त्यही नै राम्रो लोकतन्त्र आएको बेला त्यहाँ कसैले छेक्न कसैले छेक्छ भने हाम्रो आवाज बुलन्द छेक्छ भने हामी छोड्दैनौँ त्यही हो म म चाहन्छु म हस् मेरो अरू किन काम छ होइन अहिले आधार पनि अहिले चाहिँ यहाँ पानी परिरहेको कारणले पनि अहिले चाहिँ यहाँ यसरी समय आएको कारणले उहाँ हिँड्नुभयो हस् यहाँलाई धेरै धेरै धन्यवाद जस्तै अहिले चाहिँ नरनाथ जी र अहिले नजी रहेछ रेनबो हस् र खबर नेपाल टिभीलाई धेरैभन्दा धेरै सेयर लाइक सेयर यो भिडियोलाई धेरैभन्दा धेरै सेयर र भिडियोलाई लाइक गरिदिनु होला र खबर नेपाल टिभीलाई सब्सक्राइब पनि गरिदिनु होला धन्यवाद